अहंकारवाद, त्यसपछि चरमपन्थ, त्यसपछि कट्टरवाद वा उग्रवाद र अन्त्यमा हिंसा र विघ्न। यो समाज बिस्तारै बिस्तारै कट्टरवाद र हिंसातर्फ प्रवेश गर्दैछ। यो मलाई सबैभन्दा ठुलो चिन्ता र चासोको विषय हो, मेरो चिन्ता र चासोको विषय हो। नागरिकको जीवन, सीमाको सुरक्षा, राष्ट्रिय एकता, वित्तीय अनुशासन र यो सामुदायिक दूरी, यो समग्रमा हामी सबैको साझा चासोको विषय हो। यसलाई कम गर्नको लागि हामीसँग हुने विभिन्न तरिकाहरूमध्ये एउटा मात्र बलियो तरिका, बलियो तरिकाहरूमध्ये एउटा मात्र राम्रो तरिका के छ भने संचारकर्मीहरूसँगको गरिमामय सहकार्य। संचारकर्मी हुन् आइना हुन्, लेन्स होइन, र आइनाले जहिले पनि भएका कुरा जस्तो छ त्यस्तै देखाइदिन्छ। त्यही भएर संचारकर्मी साथीहरूलाई बोलाइदिनु पर्यो भनेर हाम्रो कार्यालय सिओ साहबलाई यात्रा गरेको थियो, किनभने नागरिकमा जुन किसिमको डिप्रेसनका कुराहरू बढिराखेको छ, अभावका कुराहरू बढिराखेको छ, आक्रोशका कुराहरू बढिराखेको छ, हिंसाका कुराहरू बढिराखेको छ, जीवनप्रति निराशताका कुराहरू बढिराखेको छ, राज्यसँगका दूरीका कुराहरू बढिराखेको छ, यो साझा चिन्ताको विषय हो। यसलाई हामी सबै मिलेर एकजुट भएर यसको विरुद्धमा हामी गर्न सकेनौँ भने हामी नेपालीहरूको भूमि, भावना र भविष्य तिनटै कुरा समस्याग्रस्त हुन सक्छ, हामी थप क्रियामा पर्न सक्छौँ। यसलाई न्यून गर्नको लागि हामीले के गर्छ भन्दाखेरि संचारकर्मीसँग सहकार्य गरेर केही कुराहरू अगाडि बढाउने। सबभन्दा पहिलो कुरा के हो भने शिरमा देश र मनमा मधेस राखेर काम गर्ने। म पुनः दोहोऱ्याउँछु, शिरमा देश र मनमा मधेस राखेर काम गर्ने र संचारकर्मी साथीहरूसँग सबल गरिमामय सहकार्य गरेर सकारात्मक सन्देश, सफलताका कथाहरू, नवीन योजनाहरू, जीवनप्रतिका आश ल्याउन सक्ने कुराहरू र राष्ट्रप्रतिको विश्वास बढाउन सक्ने कुराहरू, नागरिकलाई राज्यसँग जोड्ने कुराहरूमा संचारकर्मीको अग्रणी भूमिका थियो, छ र त्यो अझै बढी भइरहोस् भन्ने मेरो चाहना हो। यस प्रदेशका हरेक संचारकर्मीलाई मेरो तर्फबाट यो सुझाव पनि हो कि नागरिकलाई राज्यसँग जोडौँ र हरेक नागरिकलाई नेपाली भएकोमा गर्व महसुस होस्, त्यो वातावरण निर्माण होस्। म गोर्खा गएको थिएँ, त्यहाँका नागरिकहरूसँगको संवाद गर्ने क्रममा मैले थप कुरा त्यहाँ अध्ययन गरेँ। त्यो के थियो भने नेपाल निर्माणको क्रममा मधेसबाट मिश्र थरका केही मधेसीहरू त्यहाँ पुगेका थिए, केही मुस्लिमहरू त्यहाँ पुगेका थिए, जुन मुस्लिमहरू त्यहाँ हतियार बनाए र पछि त्यहाँ चुरौटे भनेर त्यहाँ अहिले पनि भनिन्छ त्यो मुस्लिम साथीहरूलाई, र जो मिश्र थरका मधेसीहरू त्यहाँ पुगेका थिए, गजराज मिश्र लगायतका परिवारहरू अहिले पनि तपाईँहरू जानुभयो भने म्याग्दीमा, कास्कीमा, तनहुँमा थुप्रै मिश्रहरू भेटिनुहुन्छ। अहिले पनि तपाईँ यहाँ काठमाडौँ जाँदाखेरि थाङकोटभन्दा अलि वर गोपालीहरू हुनुहुन्छ। त्यो गोपालीहरू भनेका को हुन् त भन्दाखेरि यसै देशका शासकहरू, गोपालवंशीय, महिषपालवंशीयहरूको परिवारहरू। अर्थात् यो नेपालको एकीकरणमा पनि मधेसीहरूको जुन खालको भूमिका छ त्यो मैले सुन्नु पर्दाखेरि मलाई झन् बढी गौरव महसुस भयो। यो देश हामी सबैले बनाएको रहेछौँ, मधेसी पनि छ त्यसमा, मुस्लिमहरू पनि रहेछन्, त्यहाँ अरू पनि समुदायको मान्छेहरू छ, सबै मिलेर सबैको साझा बलिदानले बनेको देश आज यस्तो स्थितिमा आइसक्यो कि यहाँ घृणा, द्वन्द्व, दूरी, अविश्वास लगायतका विषयहरू ठाउँ लिइसकेको छ र यसले चाहिँ अभाव र अतिवादको चपेटामा हामीहरू पर्न थालेको छौँ। यसलाई कम गर्नको लागि, साझा र अपनत्वसहितको प्रदेश बनाउनको लागि, सबल नागरिक र गौरवान्वित जीवन दिनको लागि, देशभक्ति र समभावमा आधारित प्रदेश बनाउनको लागि हामी सबैको उत्तिकै महत्व छ र मलाई लाग्छ कि हाम्रा निजामती कर्मचारी, सुरक्षा निकाय र संचारकर्मीहरू एकसाथ सहकार्य गरेर अगाडि बढ्न थाल्ने हो भने यी विषयहरूमा निश्चित रूपबाट कमी आउँछ। प्रदेशभित्रका नागरिकहरू या रोगले होस् वा भोकले होस् मर्नु भएन, यो हामी सबैको साझा जिम्मेवारी हो। त्यसका लागि सहकार्य थालौँ र त्यो सहकार्य थाल्नका लागि नै म आज स्थलगत रूपमा तपाईँहरूकै आँगनमा यी पुगेर के रहेछ त जिल्लाको स्थिति, मैले जनकपुरमा बसेर सुनेका कुराहरू, मैले राजनीतिक कर्मीहरूको मुखबाट सुनेका कुराहरू,
र ग्राउन्ड जिरोमै पुग्दाखेरि के रहेछ त पढ हो केही अघि हाम्रा एकजना पत्रकार साथीले सोध्नुभयो कि सबै कुरा तपाईँले गर्नु हो तपाईँले बुझ्ने हो तपाईँले थाहा छ होइन जन वीरगंजको कुरा जति तपाईँलाई थाहा छ त्यति मलाई थाहा हुनै सक्दैन एउटा प्रसव वेदनाको पीडा जति महिलालाई थाहा हुन्छ पुरुषलाई हुनै सक्दैन त्यही भएर यहाँका कुरा जुन तपाईँले भन्नुहुन्छ मैले प्रदेश सरकारलाई निर्देशन दिने हो कि मैले संघ सरकारलाई भन्ने हो कि मैले यहीँका पनि निजामती ग्रन्थालयले भन्ने हो कि म भन्छु यो मेरो देश हो हरेक नागरिक गरिमामय रूपमा जीवन बाँच्न पाउनुपर्छ त्यसका लागि रोग र भोगका विरुद्धमा हामी उभ्न जरुरी छ वित्तीय अनुशासनका लागि हामी हिँड्नु जरुरी छ र यो काम तपाईँहरू सबै मिलेर गर्नुपर्छ भनेर एउटा अनौपचारिक छलफल अनौपचारिक भेटघाटको लागि हामी सबैजना यहाँ जमर्को गरेको छौँ र म पुनः दोहोऱ्याउँछु हामी सबैजना यहाँ कर्मचारी साथीहरूलाई पनि गर्व महसुस होस् त्यो वातावरण हामी निर्माण गर्छौँ।